मानिसहरूले सबैभन्दा पहिला खाना केले खान्छन्? हातले, मुखले, काँटा चम्चाले, केले खान्छ? ए तपाईँ यी मध्ये कुनै पनि माध्यमबाट मानिसले सबैभन्दा पहिला खाना खान्छन् भने र सोच्नुहुन्छ नि तपाईँ गलत हुनुहुन्छ। तपाईहरुलाई सेफ स्कुलमा आज स्वागत छ। म श्याम लिम्बू। हेर्नुस् मित्रहरु, तपाईँ यदि सेफ बन्न चाहनुहुन्छ, तपाईँ जिज्ञासा राख्नुहुन्छ, तपाईँ कुक बन्न चाहनुहुन्छ, प्रोफेसनल किचनमा काम गर्न चाहनुहुन्छ, होटल 5 स्टारमा काम गर्न चाहनुहुन्छ र भविष्यमा आफ्नो चाहिँ करियर किचन लाइनमा गर्न सक्नुहुन्छ, होटल इन्डस्ट्रीमा, फुड इन्डस्ट्रीमा गर्न चाहनुहुन्छ भने प्लिज हिट द सब्स्क्राइब बटन दबाउनु होला, बेल आइकन दबाउनु। स्पेशली नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिला आउँछ हामीले भिडियो बनाउँदा ओर्दा, हामीले नयाँ भिडियो रिलिज गर्दा ओर्दा। त्यसले गर्दा लाइक, शेयर, कमेन्ट अवश्य पनि गर्नुहोला। मैले अघि भनिहालेँ मित्रहरू, सबैभन्दा पहिला मानिसले खाना केले खान्छ, के माध्यमबाट खान्छ, यस्तो डिप स्टडी र अध्ययन गर्नुपर्ने हुन्छ। यदि हामी बिगिनर्स हौँ, हामी सिक्दैछौँ भने यो कुराहरू जान्नु अति आवश्यक छ। सबैभन्दा पहिला मानिसले न खाना हातले खान्छ, न मुखले खान्छ, न चम्चाले खान्छ, न काँटाले खान्छ, होइन। सबैभन्दा पहिला केले खान्छ? उसको आँखाले खान्छ। भनेको हाम्रो सेन्सरी कन्ट्याक्ट, हाम्रो आँखा भनेको भिजुअल सेन्स, होइन, भिजुअल सेन्सरी अर्गान्सले हामी सबैभन्दा पहिला हेर्छौँ। हेर्ने बित्तिकै हामी मेन्टल लेभलमा हामी के गर्छौँ भने रिजेक्सन र एक्सेप्टेन्स गर्छौँ। अब यहाँ भूमिका आउँछ, त्यही भएर खानाको एपियरेन्स, भिजुअल एपियरेन्स, होइन, लुक्स मस्ट चाहिँ होइन राम्रो, एट्र्याक्टिभ, होइन, एउटा ब्युटिफुल र एउटा त्यसलाई चाहिँ एउटा भिजुअल एपियरेन्स दिनु आवश्यक छ। त्यसले सबैभन्दा पहिला हामीले खाना आँखाले खाने भयो। कुनै पनि मानिसले, होइन, सबै मानिसहरूले उसको आई सेन्सर, आँखाको कन्सियसनेसले चाहिँ, आई सेन्सले चाहिँ पहिला क्याच गर्छ, हेर्छ। अनि उसले मानसिक लेभलमा, उसको मनोवैज्ञानिक लेभल, मेन्टल लेभलमा चाहिँ उसले के गर्छ? यो खाना ठिकै छ, राम्रो छ, यो खाना कस्तो खाउँ लाग्दो, होइन, कस्तो नराम्रो भन्ने उसको अलरेडी उसले चाहिँ एउटा ह्याप्पनिङ भइरहेको हुन्छ। त्यसले गर्दा उसले जब हामीले खानाको एपियरेन्स फर्स्ट इम्प्रेसन दिन्छौँ, उसको मेन्टल लेभलमा उसले हामीले अलरेडी क्याच गरिसक्छौँ। त्यसपश्चात खाना त अवश्य टेस्टी हुन्छ नै र उसले खान्छ र उसले आफ्नो पहिलो पर्सेप्सन बनाएको, उसले आफ्नो पहिलो बुझाइ बनाएको हुन्छ। त्यो बुझाइअनुसार उसले खानालाई खाने गर्दछ। र त्यसले गर्दाखेरि सबैभन्दा हाम्रो जिम्मेवारी, यदि तपाईँ प्रोफेसनल सेफ बन्नुहुन्छ, यदि तपाईँ सेफ कुक बन्नुहुन्छ भने हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ। हामी चाहिँ किन नर्मल कुक होइन, होइन, होम कुक होइन, घरमा भात पकाउने साधारण होटलहरूमा पकाउने जस्तो होइन। हामी प्रोफेसनल सेफ, एउटा व्यावसायिक कुक, व्यावसायिक सेफ भएकोले गर्दाखेरि यी सारा कुराहरूलाई मध्यनजर गर्नु आवश्यक छ। यसलाई भन्छ हामीले चाहिँ के भन्छौँ प्रोफेसनल भाषामा चाहिँ प्लेटिङ भन्छ, होइन। हाम्रो टर्मिनोलोजीमा प्लेटिङ भन्छ, खाना प्लेट गर्ने भन्छ। खाना अब यसमा धेरै सिद्धान्तहरू प्रतिपादन भएको छन्, धेरै प्रिन्सिपलहरू छन्। अब त्यो सारा डिटेलमा जान्छौँ। भनाइको मतलब यति बुझ्नुहोस्, मानिसहरूले खाना सबैभन्दा पहिला केले खान्छ? आँखाले खान्छ। आँखाले खाने भएपछि अब हाम्रो पहिलो दायित्व के हुन्छ? खानालाई हामीले ब्युटिफुल लुक्स र अट्र्याक्टिभ, होइन, प्रेजेन्टेसन र सबैभन्दा पहिला पनि इम्प्रेसन गर्ने, उसलाई फर्स्ट इम्प्रेसन दिने, उसको मेन्टल लेभलमा चाहिँ एक्सेप्ट गराउने हाम्रो दायित्व हुन्छ एज अ सेफ। त्यसलाई भन्छ अब गार्निसिङको भूमिका यहाँ आउँछ। गार्निस भन्छ, त्यसलाई हामी गार्निस भन्छौँ, जसलाई हामी चाहिँ खानालाई अट्र्याक्टिभ सजाउने। अब धेरै विभिन्न प्रकारका हुन सक्छन्, तर जे होस् खाना विदाउट गार्निस, विदाउट प्लेटिङ, विदाउट प्रेजेन्टेसन खाना जान सक्दैन, खाना बनाउन सकिँदैन। त्यसलाई हामी चाहिँ एक्सेप्ट गर्न सक्दैनौँ प्रोफेसनल किचनमा। यति बुझ्नुहोस्, यति बुझ्दा पनि तपाईँको के हुन्छ? तपाईँको जर्नी, तपाईँको यात्रामा चाहिँ के हुन्छ नि, तपाईँको मेन्टल लेभलमा चाहिँ तपाईँले चाहिँ अलिकति एउटा कुरा बुझिसक्नुहुन्छ। अब यस्तो रहेछ, यो रहेछ भन्ने कुरा तपाईँलाई थाहा भएपछि अब तपाईँले जब खानामा रुचि राख्नुहुन्छ, पकाउनुहुन्छ, आफै घरमा पकाउनुहुन्छ अथवा आफै प्र्याक्टिस गर्नुहुन्छ अथवा सिक्नुहुन्छ भने तपाईँको अलिकति एउटा तपाईँले अब खानालाई नयाँ लेभलमा, नयाँ ढङ्गले, होइन, एक्स्ट्रा एउटा अर्को लेभलमा तपाईँले पुऱ्याउन सक्नुहुन्छ। त्यही खाना होम कुकरले कसरी बनाउँछन्, त्यही खाना प्रोफेसनल सेफरले अलिकति टच दिने बित्तिकै के हुन्छ? त्यो एक्स्ट्रा नेक्स्ट लेभलमा पुग्छ, जसले गर्दा चाहिँ कस्टमरको, गेस्टको, होइन, ग्राहकको चाहिँ मस्तिष्कमा चाहिँ उसले अलरेडी क्याच गरिसकेको हुन्छ। त्यसैले गर्दा मित्रहरू, हाम्रो जर्नी, हाम्रो सेफ हुने एउटा लक्ष्यमा चाहिँ हामीले सबैभन्दा पहिला कुरा बुझ्नुपर्छ कि हामीले कस्टमरले खाना, गेस्टले खाना अथवा कुनै पनि मानिसले खाना सबैभन्दा पहिला आँखाले खान्छ। आँखाले खाने भएकोले गर्दा हाम्रो दायित्व त्यसलाई एट्र्याक्टिभ बनाउने, गार्निसिङ गर्ने, होइन, त्यसलाई चाहिँ लुक्स राम्रो बनाउने हाम्रो दायित्व हुन्छ।
थ्याङ्क यू भेरी मच मित्रहरू आजको च्याप्टरमा यति छोटो कुरा भए पनि सर्ट कुरा भए पनि एकदम भेरी भेरी इम्पोर्टेन्ट महत्त्वपूर्ण कुराको बारेमा मैले छलफल गरेको छु थ्याङ्क यू भेरी मच मित्रहरू आउँदो भिडियोमा अवश्य पनि हामी धेरै कुराहरू गर्नेछौँ प्लिज किप इन टच थ्याङ्क यू भेरी मच बाई बाई सी यू